आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटी र बिजनबारी आञ्चलिक कमिटी संयुक्त सभा कमरेड सन्त विराईको अध्यक्षतामा सम्पन्न भयो र सभामा विशेष गरेर यो आगामी चुनावलाई लिएर नै हाम्रो निकै लामो धेरै चर्चा परिचर्चा भयो जसमा क्रामकपा केन्द्रीय कमिटीले जुन निर्णय 30 तारिकको सभामा जुन निर्णय लिएको थियो त्यो निर्णयलाई नै दुवै आञ्चलिक कमिटीले सहार्थपूर्ण स्वीकार गर्दै आजको सभामा राख्यौँ। उहाँको केन्द्र कमिटीको जुन निर्णय छ त्यसलाई नै हामीले साथ दिने प्रयास गरेर उयो गरौँ। र एउटा कुरा के हो भने क्रामकपाको जन्म भएको नि बङ्गालको थिचोमिचो कम्युनिस्टहरू जति बङ्गालको जातिवादी कम्युनिस्टहरू थियो त्यहाँबाट हामी छुटिएर क्रामकपाको गठन भएको चाहिँ गोर्खाल्यान्डको लागि हो। यो जिटिए जस्तो व्यवस्था बङ्गालको व्यवस्था बङ्गालको निवेशमा बस्ने बङ्गालको दलालीमा बस्ने व्यवस्थालाई त्याग गर्ने र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ क्रामकपा जन्मेको। अनि आज जिटिएमा चाहिँ जब यहाँनिर त्रिपक्षीय वार्ताको कुरा हुँदैछ गोर्खाल्यान्डको कुरा हुँदैछ गोर्खा सारा भारतमा बस्ने गोर्खाहरूको एउटा आङमा घाम लाग्ने कुरा जुन हुँदैछ त्यो कुरामा चाल पाएर चाहिँ बङ्गालको सरकारले चाहिँ हतार हतार यहाँनिर जिटिए चुनावको घोषणा गर्यो। अब बङ्गालको प्रशासनिक व्यवस्थाले जिटिए चुनाव गर्छ अनि त्यहाँ हामीहरूलाई चाहिँ यो गोर्खाहरूलाई चाहिँ हेप्नु खोजेको सिधा सिधी भन्यौँ चाहिँ यहाँ हेप्नु खोजेको दमन गर्नु खोजेको र यो दमनको चाहिँ हामी गोर्खाहरू सारा भारतका गोर्खाहरू एक भएर घोर विरोध गर्छौँ हामी यसलाई चाहिँ यो चाहिँ हाम्रो विरोध हो। यसरी बङ्गालले जुन व्यवस्था छ अब यहाँनिर यो जिटिएमा जानुको लागि तैछाड र मैछाड छ कुरा गर्न गोर्खाल्यान्ड भन्छ गोर्खाल्यान्डको लागि चाहिँ हो भने जिटिएको चुनावमा जानु हुँदैन गोर्खाल्यान्डको बाधा चाहिँ जिटिए हो भनेर हामी भन्छौँ पक्का। किनभने यदि जिटिए एउटा मैले एउटा लुगा लगाउँदैछु भने मजाको सुट छ भने अर्को सुट किन्नु दरकार हुँदैन नि त। बङ्गालमा त्यही भइरहेछ नि त एउटा सरकार त्यो मजाले जिटिए चलाइरहेछ फेरि त्यहाँनिर गोर्खाल्यान्ड भनेर चल्दैछ त तिमीले तिमीहरूको उयो चलाउँदैछ त भन्ने एउटा जिटिए चलाउँदैछ त त्यहाँ तिमीहरूलाई देख्नु त हामीले प्रशस्तै भन्ने एउटा कुरा हुन्छ र त्यसको लागि चाहिँ जिटिएमा हामी जाँदैनौँ जिटिए लड्दैनौँ क्रामकपाको पूर्णतय निर्णय चाहिँ बङ्गालदेखि छुट्टै राज्य गोर्खाल्यान्ड। अनि यदि बङ्गालले भोट गराउन चाहन्छ भने दार्जिलिङमा जिटिएको सम्झौता हुँदाखेरि त्रिपक्षीय सम्झौता भनेर लेखेको छ उनीहरूको एउटा मेमोरान्डम सही पनि गर्यो त्रिपक्षीय चुनाव चाहिँ किन गराउन सक्दैन त दुई पक्ष गराउनु ग्राम पञ्चायत र पञ्चायत समिति गराउन सक्छ त तर त्यो चाहिँ नगराएर जिटिएको चुनाव गरेछ। यहाँको जनतालाई चाहिएको चाहिँ हामीलाई चाहिँ ग्रामीण ग्राम पञ्चायत पञ्चायतको समस्या यहाँको पञ्चायत समितिले गर्न सक्ने ब्लकको समस्या ब्लकमा के हुन्छ त्यो पाउनुपर्छ। यहाँनिर एउटा सिर्फ 100 डेज दिएर सबै दिएर चाहिँ पञ्चायतको चुनाव गरेर जनतालाई भुपारेछ र विशेष गरेर आगामी जिटिए चुनावमा क्रामकपाले जुन टेक लिएको छ केन्द्र कमिटीले त्यो टेकमा दुवै आञ्चलिक कमिटी सहृदय स्वीकार्दै घोर विरोध यसको गर्दछौँ। र यहाँको चियाबारीको विषयमा चाहिँ आजका सभापति साथै बिजनबारी आञ्चलिकका सभापतिले एक दुई कुरा राखिदिनुहुन्छ चियाबारीको समस्या के छ आज त्यो विषयमा। नमस्कार र आजको दार्जिलिङ अनि बिजनबारी आञ्चलिकको संयुक्त सभामा धेरै आलोचना भइसकेपछि सिपिआरएमको जिल्ला स्तर जिल्ला कमिटीद्वारा र साथै केन्द्र कमिटीद्वारा 30 तारिकको बैठकमा जिटिए इलेक्सन नलड्ने जुन एउटा निर्णय भएको थियो त्यो निर्णयलाई दार्जिलिङ आञ्चलिक र बिजनबारी आञ्चलिकले पूर्ण रूपले समर्थन गर्दै केन्द्र कमिटीको निर्णयलाई पूर्ण हामी सपोर्ट गर्दै जिटिए इलेक्सनमा हाम्रो पार्टी किन जान सक्दैन भन्नेको कारण अघि यहाँ साथीले भन्नुभयो दार्जिलिङ आञ्चलिकबाट र भारतवर्ष छरिएको गोर्खाको
चिनारे र अस्तित्व त्यो जीटीएले पूर्ण गर्न सक्दैन भन्ने स्पष्ट सबैलाई थाहा भएको कुरा हो लगायत स्थानीय समस्याहरू जस्तै टी गार्डनको समस्या जुन समस्या चाहिँ दिन प्रतिदिन टी गार्डनको अवस्था बन्द भएको जस्तो चलिरहेको छ एकतिर चार महिनाको खर्च छैन चार महिनाको तलब छैन दुई महिनाको तलब छैन भन्ने कुराहरू यहाँ दिन प्रतिदिन दार्जिलिङ टी गार्डनको अवस्थाहरू हाम्रो जनताको समस्या दिन प्रतिदिन बढेर जाँदैछ तर आज बङ्गालको जुन जिटिए व्यवस्था छ त्यो व्यवस्थाले टी गार्डनको समस्यालाई पुरा नगरेको र पुरा गर्न सक्दैन भन्ने हामीलाई स्पष्ट थाहा छ र यसै कारण पनि हामी त्यो जिटिए इलेक्सनमा भोट नहाल्ने अथवा भोटमै नउठ्ने एउटा निर्णय गरिएको हो यदि आज दार्जिलिङको टी गार्डनको समस्या जिटिएले पुरा गर्थ्यो भनेदेखि आज हामी त्यो इलेक्सनमा जान सक्थ्यौँ दार्जिलिङको समस्या हेर्नुहोस् गाउँघरको समस्या दिन प्रतिदिन बाटोघाटोको समस्याहरू आज दिन प्रतिदिन बिग्रेर जाँदैछ आज त्यो जिटिए कति 15 वर्ष जस्तो भयो त्यो जिटिएले अहिलेसम्म गाउँघरको समस्या पूर्ण गरेको हामीले देखिन्न यसै कारण स्पष्ट छ र यसै कारण हामी आज त्यो इलेक्सनमा हामी चाहँदैनौँ न त्यसले त्यो इलेक्सनमा गएर जितेर पनि त्यो जिटिएको त्यो व्यवस्थामा जुन एउटा समस्याको समाधान गर्ने जुन एउटा पावर हुन्छ त्यो पावरै हामीले त्यो जिटिएभित्र देखिन्न आज कुनै पनि दार्जिलिङको समस्या जिटिएले गर्छ भने यहाँ नो प्रोजेक्ट बनाएर दिनुपर्छ कलकत्तामा त्यो कलकत्तामा त्यो प्रोजेक्ट हेयरिङ हुन्छ हेयरिङ भइसकेपछि त्यो प्रोजेक्ट ठिक छैन भनेर फेरि फर्केर आउँछ फेरि त्यो प्रोजेक्ट फेरि त्यहाँ कहाँ गल्ती भयो त्यो सुधारेर फेरि पठायो फेरि त्यहाँ एउटा गल्ती देखाउँछ त्यो ठिक भएन भन्छ यस कारणले गर्दाखेरि जिटिएमा पूर्ण त्यो आफैले यही व्यवस्थाले नै त्यो प्रोजेक्टहरू एउटा सही रूपमा समाधान गर्ने क्षमता नभएको कारणले गर्दाखेरि त्यो जिटिएले हाम्रो दार्जिलिङ पहाडको समस्या जनताको समस्या पुरा गर्न सक्दैन र यसै कारण नै त्यो समस्या पुरा नगर्न सक्दैन र नै आज हामीले त्यो केन्द्रीय कमिटीले जुन एउटा निर्णय लिएको छ जिटिए इलेक्सनमा नजाने अनि भोट नलाउने एउटा निर्णय गरेको छ त्यसले नै हाम्रो दुईवटा आन्चलिकले पूर्ण समर्थन गर्दै हामी इलेक्सनमा नजाने निर्णय